नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला प्रमुख समाचार। राष्ट्र स्तरमा भारतीय नेपाली गोर्खा भाषीहरूले उचित न्याय पाउन नसकिरहेको श्री चामलिङको मन्तव्य। एसडीएफ पार्टी अध्यक्ष राज्यका जनजन र घर घरमा पुग्ने क्रम जारी। सिक्किम बचाउ अभियानको अवसरमा पश्चिम पाण्डम समष्टिको एसकेएम पार्टीका कर्मठ सदस्यहरू एसडीएफ पार्टीमा सामेल। दरमदिन समष्टिमा एसडीएफ पार्टीको वार्ड स्तरीय समिति गठन। जोरथाङ गरिब उत्थान भवनमा पश्चिम सिक्किमको मासिक सभा सम्पन्न। दक्षिण जिल्लामा एसडीएफ पार्टीको भावी कार्यक्रम प्रभावकारी रूपमा आयोजना गराउन 70 सदस्य एउटा टिम गठन। पश्चिम सिक्किम एसडीएफ कार्यकारिणी समितिको तत्पर्तामा जोरथाङ नयाँ बजारको टाउन कमिटी गठन। नाम्चेबुङ र आरिथाङ समष्टिमा एसडीएफ पार्टीको भावी कार्यक्रमहरूबारे समन्वय सभा सम्पन्न। अनि काबी लुङचोक समष्टिका निवर्तमान पञ्चायतहरू एसडीएफ पार्टीद्वारा सम्मानित। अब समाचार विस्तारमा। देशलाई स्वतन्त्र बनाउन गोर्खा नेपाली भाषीहरूले अतुलनीय योगदान पुर्याएको छ। देश स्वतन्त्रता गराएपछि भारतीय अन्य नागरिकहरू झै गोर्खा नेपालीहरूले देशको सेवामा अनवरत खटिरहेका छन्। तर पनि राष्ट्र स्तरमा गोर्खाहरूको योगदानलाई नजरअन्दाज गरिरहेको एसडीएफ अध्यक्ष श्री चामलिङको मन्तव्य रहेको छ। उक्त मन्तव्य उहाँले 6 डिसेम्बरका दिन सिलगढी हिलकार्ट रोड स्थित मैनाक होटलमा आयोजित पत्रकार सम्मेलनमा राख्नुभएको हो। श्री चामलिङले पत्रकार सम्मेलनमा सम्बोधन गर्दै भारतीय गोर्खा नेपालीहरूको वस्तुस्थिति उठान गर्नुभयो। यसरी नै उहाँले अल इन्डिया रेडियोमा नेपाली भाषाको प्रसारण रोकिएको, यूपीएससी परीक्षामा नेपाली भाषाको प्रयोग तथा ओबीसी मान्यता पाए तापनि राष्ट्र स्तरमा नेपाली गोर्खालीलाई लाभ नपुगेको आदि जस्ता महत्त्वपूर्ण मुद्दालाई पत्रकार सम्मेलनमा अवगत गराउँदै भारत सरकारको ध्यान आकर्षण गराउनुभयो। एनआईए का जितना बड़ा भूमिका देश आजादी के लिए था, वो सभी लोगों को मानना ही पड़ेगा। उसमें गोरखाओं का सबसे बड़ा योगदान रहा। और जनसंख्या के आधार पे अगर कहें तो सबसे ज्यादा गोरखाओं का योगदान रहा। तो इस तरह से देश को आजाद बना के, देश की स्वतंत्रता के लिए बलिदान करके हमारे भारत में रहने वाले गोरखा जाति भारत का नागरिक हैं और देश निर्माण में तब से आज तक गोरखाओं ने बलिदान किया है। लेकिन कहीं कहीं हमें ऐसा लगता है कि हमारे योगदान को बड़ा नजरअंदाज किया गया है। भारत सरकार ने, केंद्र सरकार ने, वर्तमान सरकार ने भी और पहले की सरकारें ने भी गोरखाओं के लिए जितना मान्यता रिकॉग्निशन जो भी दी थी, वो आज तक वो इम्प्लीमेंट नहीं हुआ। उसका गोरखाओं को फायदा नहीं मिली। जैसा पहले ऑल इंडिया रेडियो न्यू दिल्ली नेपाली प्रसारण न्यूज करते थे, उसको बंद किया गया है। अगर ये इस तरह से पहले से चल रहे हुए अगर प्रसारण बंद करना तो नेपाली जातियों के अस्तित्व पर तमाचा मारना जैसा ही है और गोरखाओं का आवाज को बंद करना जैसा है। इसलिए इसको जल्दी से जल्दी फिर शुरू करना चाहिए। ऐसा मैं एक जिम्मेदार गोरखा जनता की ओर से और मैं एक भारत के एक सीनियर लीडर की तरफ से मैं ये आवाज गोरखा के पक्ष में उठाता हूँ। उसी तरह से एट शेड्यूल में नेपाली भाषा को भी मान्यता मिली हुई है, सब जानते हैं। लेकिन आज तक यूपीएससी के एग्जाम में और दूसरी एग्जाम में, परीक्षाएं में आज तक नेपाली भाषा को सही प्रकार से प्रयोग नहीं किया है। और ये भी एक बहुत बड़ा नेपाली भाषियों को, गोरखा जातियों के लिए एक अन्याय हो रहा है। दूसरी एक ओबीसी, भारत के संविधान ने अदर बैकवर्ड क्लास की मान्यता दिया हुआ आज कम से कम आज 40 साल से भी ज्यादा हो चुका है। और
नेपाली भाषी गोरखाओं भी ओबीसी में मान्यता मिली हुई है, लेकिन सिक्किम में ही इसको इम्प्लीमेंट किया गया है। लेकिन दूसरे प्रदेश में ओबीसी में मान्यता मिले तो है, लेकिन इसका फायदा नहीं मिल रहा है, अभी तक इम्प्लीमेंट नहीं हुआ है। मैं कुछ दिन पहले उत्तर प्रदेश में गया था, वहां पर भी ओबीसी का मान्यता तो मिला है, लेकिन आज तक उसका इम्प्लीमेंट नहीं हुआ है। मध्य प्रदेश में भी, बिहार में भी और भारत के सभी प्रदेश में आज तक इम्प्लीमेंट नहीं हुआ है। और अभी भारत सरकार ने 2022 साल में ये 10% इकोनॉमिकली वीकर सेक्शन का मान्यता भारत सरकार ने दी है, और गोरखाओं को भी इसका अधिकार है, समान अधिकार है। और मैं आह्वान करना चाहूंगा कि सभी गोरखा लोग इसका भी फायदा उठाए। 10% रिजर्वेशन है। हमने सिक्किम में आज से 23 साल पहले ही मैंने बीपीएल रिजर्वेशन 12% का व्यवस्था किया था। उससे सिक्किम के जितना भी इकोनॉमिकली वीकर सेक्शन को फायदा इस पॉलिसी मिल रहा है। और भारत सरकार को मैं, केंद्र सरकार को मैं धन्यवाद देना चाहूंगा एक नागरिक के हैसियत से, कि भारत सरकार ने सभी राज्यों को पिछड़ा वर्ग में शामिल करने का अधिकार अभी ट्रांसफर किया है। तो राज्य सरकार जिसको भी चाहे उसको बैकवर्ड क्लास में मान्यता दे सकती हैं, और इसलिए हमारे देश के गोरखाओं से अपील मैं करता हूं कि वो लोग इससे फायदा उठाए, और जिस समुदाय और जाति पर पिछड़े वर्ग में मान्यता नहीं मिली हुई है उसको मान्यता देने का पूरा अधिकार राज्य सरकार का है। भारत स्वतन्त्र भएको 75 वर्ष नागिसक्दा पनि कुनै पनि केन्द्र सरकारले आजसम्म एकैजना नेपाली भाषीलाई केन्द्रीय मन्त्रीमण्डल, एम्बासेडर, राज्यपाल, जज आदि जस्ता उच्च पदमा आसीन नगराएको भन्दै केन्द्र सरकारले यसमा न्याय दिनुपर्ने विषय रहेको श्री चामलिङले बताउनुभयो। यसै क्रममा श्री चामलिङले विश्वभरिका गोर्खा नेपाली भाषीहरू एक भएर आफ्नो भाषा र संस्कृतिलाई जगेडा गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। भारत स्वतन्त्र भएको 75 वर्ष नागिसकेको छ, तर आजसम्म भारतमा हाम्रो नेपाली भाषी गोर्खाहरूबाट एकजनाले पनि केन्द्र सरकारमा मन्त्रीमण्डलमा स्थान पाएको छैन। र आज हाम्रो नेपाली भाषी एमपीहरू हाम्रो यही क्षेत्रीय स्तरमा दार्जिलिङमा राजु विष्ट हुनुहुन्छ, दार्जिलिङ समष्टिबाट, अनि सिक्किमबाट पनि एमपीहरू हुनुहुन्छ, सिनियर एमपी हिचे लाचुङपा हुनुहुन्छ, र उहाँहरूलाई मन्त्रीमण्डलमा सामेल गर्न जहिले चाहे भने पनि भारत सरकारले गर्न सक्छ। तर अहिलेसम्म 75 वर्ष भइसक्यो, अहिलेसम्म नेपाली भाषीलाई केन्द्र सरकारमा मन्त्रीमण्डलमा स्थान दिएको छैन। यो हाम्रो नेपाली भाषी नेताहरूको अथवा नेपाली भाषीहरूलाई चाहिँ नजरअन्दाज गर्नु हो, र यस्तो नहोस् भन्ने हामी चाहन्छौँ। अर्को, आजसम्म हाम्रो सुप्रिम कोर्टमा एकजना पनि जज बन्न सकेको छैन। 75 वर्षको यो लामो स्वाधीन भारतमा अहिलेसम्म एकजना पनि सुप्रिम कोर्टमा जज बन्न सकेको छैन। उसै गरी आजसम्म हाम्रो कुनै पनि एम्बासेडरहरू बन्न सकेको छैन, राज्यपाल बन्न सकेको छैन। र हामीले 1975 सालमा सिक्किम भारतमा गएको, त्यति बेलाको भारतमा सिक्किमलाई सामेल गर्ने नेताहरू आज पनि सिक्किममा जीवित छ। उहाँहरू जस्तोहरूलाई गभर्नर अथवा एम्बासेडरमा नियुक्ति गर्नुपर्ने हो। जस्तै एउटा म नाम लिन चाहन्छु, श्री नरबहादुर खतिवडा हुनुहुन्छ, अर्को श्री रामचन्द्र पौडेल हुनुहुन्छ। त्यति भारतमा सिक्किमलाई सामेल गर्दा उहाँहरूले सबभन्दा ठुलो भूमिका निभाउनु भएको थियो।
त्यसै गरी आज हाम्रो भाइस चान्सलरहरूमा काम गरेर उहाँहरू अहिले बस्नु भएको छ। उहाँहरू सर्वश्री टिबी सुब्बा, अर्को श्री अथवा प्रोफेसर महेन्द्र पी लामा, अनि त्यसै गरी अरू पनि त्रिलोक कुमार देवान पहिला चिफ सेक्रेटरी हुनुहुन्थ्यो। त्यसै गरी प्रोफेसर घनश्याम नेपाल, प्रोफेसर मोहन पी दाल, त्यसरी नै डाक्टर हर्कबहादुर छेत्री जस्ता विद्वानहरू आज हाम्रो समाजमा छन् र उहाँहरू जस्तालाई एम्बेसडर बनाउन सक्यो भनेदेखि, राज्यपाल बनाउन सक्यो भने, अथवा कुनै पनि कन्स्टिट्युसनल पोस्टहरूमा उहाँलाई नियुक्ति गर्न सक्यो भनेदेखि यो गोर्खा जातिलाई, नेपाली जातिलाई, सिक्किमे जातिलाई न्याय हुने थियो भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ हामी गोर्खा नेपालीहरूलाई मेरो एउटा सन्देश छ। म भर्खरै ह्यारिसबर्ग युएसएबाट फर्केर आएको हो। म 1 महिना जति त्यहाँ बसेको थिएँ र मलाई त्यहाँ निम्ताएर म गएको थिएँ र म त्यहाँ गएर लामो त्यहाँ चार्ज गरेँ। नेपाली डायस्पोरामा म 2 दिन एटेन्ड गरेको थिएँ त्यहाँ र त्यति बेला मैले भनेको थिएँ, आज नेपाली जाति, नेपाली भाषी, नेपालको नेपाली जाति, हामी भारत र विश्वमा बस्ने हामी नेपाली भाषी, हामी जति पनि छौँ, हामी भाषा र सांस्कृतिक रूपमा चाहिँ हामी एक हुनुपर्ने समय आएको छ भन्ने मैले त्यहाँ निवेदन गरेको थिएँ। र त्यसै किनभने आज हाम्रो संस्कृतिहरू मासेर जाँदैछ, हामीले भाषा बोल्न छोड्दैछौँ, हामी गोर्खा भएर, हामी नेपाली भाषी भएर हामीले एकअर्कालाई नचिन्ने भएका छौँ र त्यो चाहिँ एउटा बहुतै चिन्ताको विषय छ। त्यस कारणले आज हामी गोर्खाहरूले हाम्रो भाषा संस्कृतिलाई जोगाउनु पर्नेछ। भाषा र सांस्कृतिक रूपमा गोर्खाहरू विश्वमा नै जोडेर हामी अगाडि बढ्नुपर्ने समय आएको छ। अनि हाम्रो देश भारतमा चाहिँ हामी नेपाली भाषी, भुटिया लेप्चा नेपाली, हामी जति पनि यो देशमा छौँ, हामी सबै राष्ट्रिय स्तरमा चाहिँ एक भएर हामीले हाम्रो आवाजहरू उठाउनुपर्ने बहुतै जरुरी छ। तर हामीले आज आफ्नो क्षेत्रीय कारणले गर्दाखेरि, क्षेत्रीय राजनीतिको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो आवाजहरू चाहिँ केन्द्र सरकारमा चाहिँ एकदम विभाजित आवाजहरू गइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज यो समयको माग छ कि हामी सबै विभिन्न पोलिटिकल पार्टीबाट पनि हामी छौँ, विभिन्न जात जातिबाट पनि हामी छौँ, विभिन्न धर्मावलम्बीबाट पनि छौँ, हामी विभिन्न पेसाहरूमा हामी संलग्न छौँ, त्यो हाम्रो छौँ। तर जब राष्ट्रिय स्तरको मुद्दाहरू आउँछ, नेपाली जातिको मुद्दा आउँछ, नेपाली भाषीको मुद्दा आउँछ, त्यति बेला हामी सबै एक भएर केन्द्र सरकारमा हामीले हाम्रो आवाजहरू त्यहाँ पुर्याउनुपर्छ, अथवा संयुक्त रूपमा हामी सबै मिलेर हाम्रो जातिको हितमा लड्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। जसरी कमिला माउरीले आफ्नो सुरक्षाको लागि मिलेर लड्छन्, त्यसरी नै हामी गोर्खा नेपाली भाषी भारतीय जातिले पनि हामीले आफ्नो अस्तित्व रक्षाको लागि, आफ्नो हक र अधिकारको लागि मिलेर लड्नुपर्ने समय आएको छ, त्यो म आह्वान गर्न चाहन्छु। सिक्किमका राज्यपालले संवैधानिक धारा 371F अन्तर्गत जीको दुरुपयोग गरेको श्री चामलिङले बताउनु हुँदै यस धाराको संशोधन हुनुपर्ने विचार व्यक्त गर्नुभयो। सिक्किमको सन्दर्भमा उहाँले वर्तमान सरकारले उचित कार्य नगरिरहेको अवगत गराउनुभयो। 371F ले स्पेशल पावर दिन्छ गभर्नरलाई। त्यो 371F को जी चाहिँ भारत सरकारले म हट्नु भन्दैन, यसलाई संशोधन गर्नु। दार्जिलिङ सिक्किम विलय मुद्दामा एसडिएफ पार्टीले सख्त विरोध गर्दछ भनी पार्टीको अडानलाई स्पष्ट पार्नुभयो श्री चामलिङले। हामीले 1975 सालमा 26 अप्रिल 1975 सालमा सिक्किमलाई भारतमा हामीले गाभ्यौं, मर्ज गर्यौं र हामी सिक्किमेहरू चाहिँ सिक्किमलाई सब मर्ज गर्न चाहदैनौं र सब मर्जको विरोधमा छौं हामी। अनि एसडिएफ पार्टी चाहिँ सिक्किमलाई सब मर्ज गर्ने कुराको विरोधमा छौं हामी चाहिँ। र हामी सिक्किम जति छ त्यत्रै
सिक्किमलाई हामी सुरक्षा दिन चाहन्छौँ। त्यसैको लागि एसडिएफ पार्टी आज सिक्किम बचाओ अभियानमा सारा सिक्किममा हामी जनतालाई भेट्दैछौँ, जनतामा छौँ हामी आज। सिक्किम बचाओ अभियानको 5औं दिन सेन्ट्रल पाण्डम समष्टिको विभिन्न गाउँहरूमा सम्पन्न भयो। एसडिएफ पार्टीका अध्यक्ष श्री पवन चामलिङले सिक्किम बचाओ अभियानको 5औं दिनमा सेन्ट्रल पाण्डम स्थित गढी बुदाङ, कर्मिथाङ, भुरुङ, रालोङ, माम्जे, जितलाङ, डुगा, सामसिङ, चिउरेबोटे, खानीगाउँ, पातङ, स्याप्ले आदिका जनतासित भेटघाट गर्नुभयो। उहाँले बुदाङगढी स्थित काली मन्दिरको दर्शन गरी पूजा अर्चना गर्नुभयो। यसका साथै एसडिएफ अध्यक्षले स्थानीय मानिसहरूको आग्रहमा निर्माण रोकिएको मन्दिरको निरीक्षण गर्नुभयो। श्री पवन चामलिङले अभियानका क्रममा स्थानीय जनता, युवा, चालकवर्ग, सेवानिवृत्त कर्मचारीहरूसित अन्तर्क्रिया गर्नुभयो। अन्तर्क्रियाका क्रममा जनताले वर्तमान सरकारको पक्षपाती नीतिले गर्दा आफूहरूले दुःख झेल्न परिरहेको गुनासो साझा गरे। यसरी नै स्थानीय जनताले परिवर्तन सरकार गरिब जनताको पक्षमा नरहेको, गरिब जनतालाई हेप्ने सरकार हो भने। एसडिएफ सरकारकालमा पाइने ससाना सहुलियत सुविधा एसकेएम सरकार आएदेखि सबै ठप्प बनेको जनाउँदै ठूलो विकासको कुनै प्रकारको काम नभएको र जनताको जीवन स्तर दिनदिनै ह्रास हुँदै गइरहेको गुनासो स्थानीय जनताले श्री चामलिङ समक्ष पोखे। यसका अतिरिक्त स्थानीय युवाहरूले श्री चामलिङलाई राज्यको आर्थिक स्थिति एकदमै कमजोर भएकोले व्यापार व्यवसाय घटेर गएको, बेरोजगार युवाहरूलाई जीवन धान्न कष्ट बनिरहेको गुनासो पोखे। स्थानीय चालकवर्गले रोड पर्मिट, इन्सुरेन्स आदिमा भारी मात्रामा रकम बुझाउनु पर्ने गुनासो श्री चामलिङसँग पोखे। जनता, युवा तथा चालकवर्गले आफ्नो गुनासो तथा विभिन्न तकलिफहरू साझा गर्दै श्री चामलिङलाई 2024मा एसडिएफ सरकार फेरि फर्काइल्याउन आवश्यक रहेको बताए। साथै जनताले वर्तमान समयको कष्टपूर्ण परिस्थितिलाई झेलेर पनि आफूहरूले पवन चामलिङलाई पर्खिबसेको विचार साझा गरे। पवन चामलिङको नेतृत्वमा एसडिएफ पार्टीको सरकार 2024मा गठन गर्ने दृढ विश्वास जनताले जाहेर गरे। अन्तर्क्रिया गर्दै श्री चामलिङले सिक्किमका सम्पूर्ण जनताको दैनिक जीवनमा गुणात्मक बढोत्तरी ल्याउन, सिक्किमको अस्तित्व र भविष्य बचाउन अनि सिक्किमको सम्पूर्ण समृद्धिको महान उद्देश्य लिएर एसडिएफ पार्टीले सिक्किम बचाओ अभियान गरिरहेको जनाउनुभयो। सिक्किमको माटो, अस्तित्व र भविष्य एसकेएम सरकारले सङ्कटमा पारेको हुनाले सिक्किमेली जनता एकजुट भएर सिक्किम बचाउने अभियानमा संलग्न बन्न आवश्यक रहेको उहाँले बताउनुभयो। यसरी नै श्री चामलिङले एसकेएम पार्टीले सिक्किमको वर्तमान र भविष्य दुवैलाई अन्धकार बनाइरहेको हुनाले सिक्किम र सिक्किमेली जनतालाई सम्पूर्ण रूपले सुरक्षा गर्न एसडिएफ पार्टी अघि बढिरहेको जाहेर गर्नुभयो। सिक्किम बाँचे, सिक्किमेली जनता बाँच्ने, सिक्किमेली जनता बाँचे, सबै जाति, धर्म, वर्ग बाँच्ने र सबै जाति, धर्म र वर्ग बाँचे मात्र सबैको हक अधिकार बाँच्ने बताउँदै एसडिएफ पार्टी सिक्किम बचाउने अभियानमा जुटेको श्री चामलिङले बताउनुभयो। यसै क्रममा श्री चामलिङले एसडिएफ पार्टीको नीति सिद्धान्तको मूल्य र मान्यताले सिक्किमेली जनताको शान्ति, सुरक्षा, हक अधिकार र अस्तित्वलाई सुनिश्चित गरेको बताउनुभयो। एसडिएफ सरकारकालमा राज्यका सबै जात, जाति र वर्गलाई समान रूपले हक, अधिकार र न्याय दिलाएको बताउनुभयो। उहाँले एसडिएफ पार्टीको आगामी सरकार गौमुखी सरकार, गाउँलाई आर्थिक विकासको केन्द्र बनाउने सरकार, जनकेन्द्रीय सरकार हुने बताउनुभयो। यसरी नै उहाँले आगामी सरकारमा एसडिएफ पार्टीले राज्यका सबै जनताका निम्ति सधैँभरि पुग्ने अवसरहरू सृजना गर्ने तथा आय स्रोतको व्यवस्थापन गर्ने जनतालाई विचार जाहेर गर्नुभयो। यसरी नै उहाँले एसडिएफ पार्टीको आगामी सरकारमा जनजनको विकास र घर घरको विकास हुने प्रतिबद्धता जाहेर गर्नुभयो। सत्तारूढ एसकेएम पार्टीले 3 वर्ष नबित्दै आफ्नो लोकप्रियता र जनताको विश्वास पूर्ण रूपले गुमाएको छ। एसकेएम सरकारको अपरिपक्वता, जनविरोधी, सिक्किम विरोधी र भ्रष्टाचार कार्यनीतिले सिक्किमेली जनतामा असन्तुष्टि र रुष्टता बढिरहेको छ। सत्तारूढ एसकेएम पार्टीलाई समर्थक तथा पार्टी कार्यकर्ताहरूले परित्याग गर्ने क्रम जारी छ। एसडिएफ पार्टीको सिक्किम बचाओ अभियानको 5औं दिन अर्थात् 4 डिसेम्बरमा पश्चिम पाण्डम समष्टि अन्तर्गत खानीगाउँ र साउनेका एसकेएम समर्थकहरू एसडिएफ पार्टीमा विधिवत सामेल बने। खानीगाउँका श्रीमती मनमाया प्रधान, श्रीमती इन्दु प्रधान, श्रीमती रन्जु मगर, श्रीमती मालती गुरुङ, श्रीमती रजनी राई, श्री मधुप्रसाद प्रधान, श्री धनबहादुर सुब्बा, श्री प्रवीण राई, श्री टिकाराम गौतम लगायत 49 परिवार
एसडिएफ पार्टीमा सामेल भएका छन्। सामेल भएका 49 परिवारका सदस्यहरूलाई एसडिएफ पार्टी अध्यक्ष श्री पवन चामलिङले खादा अर्पण गरी विधिवत स्वागत जनाउनुभयो। यसरी नै साउने गाउँकी श्रीमती बबी तामाङ लगायत अन्य युवाहरूलाई पार्टी अध्यक्षले खादा अर्पण गरी एसडिएफ पार्टीमा विधिवत स्वागत जनाउनुभयो। श्रीमती बबी तामाङ एसकेएम पार्टीका कर्मठ सदस्य हुनुहुन्थ्यो। विगत 2014 देखि उहाँ सक्रिय रूपमा सत्तारूढ एसकेएम पार्टीको सदस्य रहनुभएको छ। उहाँ गत पञ्चायत चुनावका एक निर्दलीय उम्मेद्वारको रूपमा चिन्हित हुनुहुन्छ। आफ्नै पार्टीले आफूमाथि अन्याय गरेको बताउनु हुँदै एसकेएम पार्टीको एकपाखे नीतिप्रति आफू सन्तुष्टि नरहेको तथा एसकेएम पार्टीले सिक्किमको विकास गर्न नसकेको बताउनुभयो। यसका साथै सत्तारूढ पार्टीले जस्तो पक्षपाती रवैया नअपनाइदिने श्रीमती तामाङले एसडिएफ अध्यक्षलाई सुझाव दिनुभयो। त्यसरी नै अब उपरान्त दिनहरूमा आफू प्रतिबद्ध भएर एसडिएफ पार्टीको सिक्किम अनि जनमुखी कार्यनीतिमा संलग्न बन्ने वचन श्रीमती तामाङले एसडिएफ अध्यक्षलाई दिनुभयो। दरमदिन समष्टिमा एसडिएफ पार्टीको वार्ड स्तरीय समितिको गठन भयो। गत 5 डिसेम्बरको दिन दरमदिन समष्टिका सिएलइसी अध्यक्ष श्री रविलाल गुरुङको अध्यक्षतामा समष्टि स्तरीय सभा सोमबार पार्टी कार्यालयमा सम्पन्न भयो। सिएलइसीका अन्य पदाधिकारी तथा सदस्यले उक्त सभामा विशेष उपस्थिति जनाए। यस सभामा वार्ड स्तरीय समिति सदस्यहरूको नामावली चयन गरिएको छ। मनोनित कार्यकारिणी समितिका सदस्यले एसडिएफ पार्टीको जनमुखी कार्यक्रमहरू अघि बढाउँदै 2024को जितको लक्ष्य हासिल गर्न डटेर आफ्नो विवरण निर्वाह गरिनुपर्ने यस सभाले निर्णय लिएको जानकारी प्रचार प्रसार मामिला महासचिव श्री जीएस रिजालले दिनुभएको छ। पश्चिम सिक्किमको मासिक सभा सम्पन्न भयो। गत 6 डिसेम्बरको दिन जोरथाङ गरिब उत्थान भवनमा पश्चिम सिक्किमको मासिक सभा एसडिएफ पार्टीका उपाध्यक्ष प्रभारी श्री सतीश मोहन प्रधानको अध्यक्षतामा बस्यो। यस सभामा 8वटा समष्टिका सिएलइसी अध्यक्ष तथा कार्यकारिणी समितिका सदस्यले सहभागिता जनाए। सभामा सिएलइसी अध्यक्षहरूले आफ्ना समष्टिमा भएको एसडिएफ पार्टीका गतिविधि र कार्यक्रमहरूबारे सभालाई अवगत गराए। यसका साथै सभामा भावी कार्यक्रमहरूमाथि चर्चा परिचर्चा गर्दै पार्टी सङ्गठन विस्तारका निम्ति समष्टि स्तरमा अविलम्ब कार्यक्रमहरू आयोजना गरिने निर्णय लियो। पश्चिम सिक्किमको मासिक सभामा पार्टीका सङ्गठनिक उपाध्यक्षगण, महासचिव, प्रभारी, उपाध्यक्ष तथा सक्रिय सहयोगीले सहभागिता जनाए। एसडिएफ पार्टी दक्षिण जिल्ला कार्यकारिणी समितिले 17 जना सदस्यीय एउटा टिम गठन गरेको छ। एसडिएफ पार्टीको दक्षिण जिल्ला उपाध्यक्ष श्री विनोद राईको अध्यक्षतामा गत 6 डिसेम्बरको दिन घुर्फेसेमा दक्षिण जिल्ला कार्यकारिणी समितिको समन्वय सभा सम्पन्न भयो। यस सभामा पार्टीका विभिन्न पदाधिकारीगण तथा सहयोगीले उपस्थित जनाए। सभामा एसडिएफ पार्टीको भावी कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कसरी सफल गराउन सकिन्छ भन्ने विषयमाथि व्यापक चर्चा परिचर्चा भयो। सर्वसम्मति अनुसार दक्षिण जिल्लामा एसडिएफ पार्टीको भावी कार्यक्रमहरू सुचारू रूपले आयोजना गराउन 17 जनाको एउटा टिम गठन गरियो। यस टिमले पार्टीको जनमुखी भावी कार्यक्रमहरू प्रभावकारी रूपमा आयोजना गर्ने, सबै तबकाबाट सक्रियतापूर्वक दायित्व निर्वाह गर्ने सभाले निर्णय लिएको छ। जोरथाङ नयाँ बजार टाउन कमिटी गठन भएको छ। गत 5 डिसेम्बरको दिन गरिब उत्थान भवनमा एसडिएफ पार्टी पश्चिम सिक्किमद्वारा आयोजित एक सभामा जोरथाङ नयाँ बजारको एउटा टाउन कमिटीको कार्यकारिणी समिति चयन भयो। टाउन कमिटीमा श्री सञ्जय गुप्ता अध्यक्ष, श्री टिएम राई उपाध्यक्ष, श्री ध्रुव प्रधान र श्री विनोद सुब्बा महासचिव अनि श्री प्रेम कुमार गुप्ता संयुक्त सचिवको रूपमा मनोनित गरेको छ। यस टाउन कमिटीले आगामी दिनहरूमा टाउन विकासका पक्षमा विभिन्न पहल गर्ने तथा एसडिएफ पार्टीको नीति सिद्धान्त अनुरूप कामहरू अघि बढाइने सभामा निर्णय भएको छ। एसडिएफ पार्टीको भावी कार्यक्रम र रणनीतिमाथि पूर्व सिक्किमको 2वटा समष्टिमा सभाहरू सम्पन्न भएको छ। गत 6 डिसेम्बरको दिन पूर्व मन्त्री श्री सोमनाथ पौडेलको अध्यक्षतामा नाम्चीबुङ समष्टिमा समन्वय सभा सम्पन्न भयो। यस सभामा उपस्थित पार्टी पदाधिकारीहरूले विभिन्न सुझाव राखेपछि पार्टीको भावी कार्यक्रमहरूलाई कुशलतापूर्वक आयोजना गराउने महत निर्णय भएको छ। यसरी नै सिएलइसी अध्यक्ष श्री पासाङ शेर्पा अध्यक्षतामा आरिथिङ समष्टिको समन्वय सभा 6 डिसेम्बरको दिन सम्पन्न भयो। उक्त सभामा समष्टिदेखि वार्ड स्तरसम्म आयोजना गरिने पार्टीको भावी कार्यक्रमहरूमाथि बहस भयो।
यसरी नै समष्टि स्तरीय समितिले पार्टीको कार्यक्रम सक्रिय रूपमा अघि बढाउने निर्णय समन्वय सभामा भएको छ। एसडिएफ पार्टीले निवर्तमान पञ्चायतहरूलाई सम्बर्धना जनाउने क्रम निरन्तर रूपमा चलिरहेको छ। काबी लुम्चोक समष्टिका निवर्तन पञ्चायतहरूलाई यस समष्टिका सिएलइसी सदस्य तथा एसडिएफ पार्टीका वरिष्ठ सदस्यले पार्टीको पक्षबाट सम्बर्धना जनाएको छ। खदा अर्पण गर्दै पार्टीको पक्षबाट स्मृति चिन्ह प्रदान गरी काबी लुम्चोक समष्टिका सिएलइसी सदस्यगण तथा पार्टीका वरिष्ठ नेतृहरूले स्थानीय पञ्चायतहरूलाई सम्मान जनाए। एसडिएफ समाचारमा आजलाई यति नै। सोमबार फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।